इन्द्र जात्राको अवसरमा काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र प्राङ्गणमा गणेश कुमारी तथा भैरवको रथ निकाली दर्शन पूजन गर्ने गरिन्छ यस दिन राष्ट्रपति प्रधानमन्त्री लगायत राज्यका विशिष्ट पदाधिकारीहरूले हनुमान ढोका गई इन्द्र जात्राको अवलोकन गर्नुका साथै गणेश कुमारी भैरवको दर्शन पूजन गरी प्रसाद ग्रहण गर्ने चलन छ इन्द्र जात्रामा देवराज इन्द्रको बहान ऐरावत हात्तीको स्वरूपमा पुलु नृत्य लाखे नृत्य दीपदान दीपान दर्शन लगायतका सांस्कृतिक जात्राहरू नगरका विभिन्न भागबाट निकाली हनुमान ढोका पुर्याउने परम्परा छ भाद्र शुक्ल पक्षको द्वितीयमा काल भैरवको मन्दिर पछाडि इन्द्रध्वजोत्थान गरी सुरु हुने इन्द्र जात्रा आश्विन कृष्ण पक्षको चतुर्दशी सम्म गरी आठ सम्म मनाइन्छ परम्परा अनुसार काभ्रेको नाला स्थित वनमा तान्त्रिक विधिले मन्तरेर छाडिएको बोकाले छोएको रुख ढालेर लिङ्गो बनाई काठमाडौँ ल्याइन्छ काभ्रेदेखि काठमाडौँ सम्मको बाटामा लिङ्गो मानिसले तानेर हनुमान ढोका ल्याइ पुर्याएपछि यसलाई सजाएर पूजा गरी शुभ साहितमा ठड्याउने चलन छ लोकमा अब पानी पुग्यो जलवर्षा रोक्नु भनेर देवराज इन्द्रलाई सन्देश पठाउन इन्द्र ध्वजोत्थान गरिए कथन छ देवराज इन्द्र आफ्नालाई मन पर्ने पारिजातको फूल टिप्न यस नगरीमा आउँदा पक्राउ परेका थिए पुत्रलाई छुटाउन यहाँ आएकी आमा वसुन्धराले छोरालाई छुटाई लोकवासीलाई अन्न बाली वृद्धिका लागि कुहिरो दिएर गएकी हुनाले इन्द्र जात्रा पछि काठमाडौँमा कुहिरो लाग्ने गरेको पनि बताइन्छ साथै हनुमान ढोका दरबार क्षेत्रमा तत्कालीन राज राजालाई इन्द्रका रूपमा प्रतिष्ठित गरिने हुँदा राज्य शक्तिको सम्मान र शान बढाउन इन्द्र ध्वजोत्थानको परम्परा सुरु भएको पनि उल्लेख छ इन्द्र जात्राका अवसरमा हनुमान ढोका परिसरमा गणेश कुमारी इन्द्र काल भैरव श्वेत भैरव तथा आकाश भैरवको दर्शन र विशेष पूजा आज गरिन्छ काठमाडौँ उपत्यकामा इन्द्रजात्रा सुरु भएपछि नेपाली समाजमा मनाइने महान पर्व दसैँ आएको अनुभूति हुने सर्वसाधारण बताउँछन् इन्द्रजात्राका दिन आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिइएको छ